सो हेलो एभ्रीवन एन्ड वेलकम ब्याक टु एनदर न्यू ब्लग। सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आजकल जाडो लागेको छ, जाडो लाग्दाखेरि ननआएको पनि दुई चार दिन भयो होला, त्यस्तो लाग्यो मलाई। अन्त गन्दै गन्दै फिलिङ आइरहेको छ होइन, जिउ जिउ गनाए जस्तो लाग्दैछ। तर होइन, म योपालिको तिहार भनेको त्यस्तै हो, जुठो परेको छ र मनाउनु हुँदैन। गाउँघरमा चाहिँ पटेका पटेका पड्किन्छ, ब्याङ छ भने यो के हो, यो बासमती चामल चाहिँ यहाँदेखि अलिकति पछाडि जाने हो भने अगाडि जाने हो भने चाहिँ, पछाडि होइन अगाडि जाने हो भने चाहिँ, मैले यहाँ अनारस छ, त्यो अनारस देख यहाँ चाहिँ कुनै खाना लायक एउटा कुनै गति लाग्छ, अनारस पनि रहेन रहेछ नि। यस्तो अनारस हेरेर केही काम छैन होइन हाम्रो। यो बाँस गरेँ अनि यो बाँसदेखि अगाडिको सिन जहाँको अवस्था भनेको चढेको छु चाहिँ म यो बाइकमाथि अलिकति अगाडि गएर बस्छु। यहाँको पनि एउटा मेरो कहानी छ। के कहानी भने, म पानी त हुँदैन यतातिर कहिले कति बेला, त्यो सुक्खा परेको थियो पुरै। एउटा माछ हो, त्यो एउटा माछा कताबाट छुटेर फटफटाएर आएको रहेछ, त्यो पट पट फटफटाएर आएको थियो। के गरेँ भन्दाखेरि, मैले चाहिँ त्यो माछ हो, मलाई डर लाग्छ, मलाई के भएको यस्तो माछादेखि पनि डर लाग्छ। अनि मैले के गरेँ भने, बाल्टीहरू खुटेँ यस्तो के थियो त्यसलाई, त्यसमा माछालाई यस्तो कसरी उठाएँ अनि त्यसलाई उठाएर लगेर गाडी धेरै पानी जमाएको छ अलिकति, त्यही पानीमा लगेर फ्यालिदिउँ न बाँच्छ होला भनेर भनेर हालिदिएको बाँचेको। अनि त्यही त्यस्तै हो, अरू भनेको बसेँ यसरी छिरेर देखिँदैछु उतापट्टि सुई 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 सो यसरी देख्न सकिन्छ। म निक्लिएँ आएँ, म निक्लेँ नि होइन, यसरी निक्लेँ, कस्तो अजिब देखेर होला, निक्लेर देखाइदिइहालेँ। मेरो साथमा घटेको एउटा घटना तपाईँहरूलाई सुनाउन गइरहेको छु। के भने, होस्टेलमा बस्ने बेलुका आखेरि के थियो भने, खाना खाइसके पछाडिको टाइममा लाइन गयो, लाइन गए पछाडि के गर्यो भने, छत स्कुलका छतहरूमा गएर मजाले तारा हेर्दै बस्यो, मजाले हेरिबस्यो क्या, हेरिबस्यो तारा हेरिबस्यो, तारा कति मजा लागेको, मजा मजाको कस्तो मजाले मजा हेरिरहेको त धेरै मजाले देखिँदो रहेछ क्या। अनि त्यसरी तारा हेरिरहँदाखेरि चाहिँ त्यो मैले सुरुचोटि देखाएको थिएँ क्या, त्यो टुटेको तारा भन्छ नि के भने, त्यो सुइँ तारा कुद्छ नि आकाशमा यतादेखि यता, त्यो कुदो देखेँ, त्यो कुदेको देखेर मलाई चाहिँ के लाग्यो भन्दाखेरि, राम्रो हुन्छ भनेर सुनेको थिएँ। तर म पनि त्यतिखेर त तारा कुदेको तारा ए म लक्कीमा त भनेर खुसी भएँ, म सुधी गएँ। अनि भोलि भोलि के भयो भने, लक्की लक्की के को लक्की, भोलि पर्यो होमवर्क गरे भए पो स्कुल, जब दिउँसो टिफिनमा मैले होमवर्क गर्नुपरेको थियो मैले, त्यही माथि मैले पढ्नु पऱ्यो मान्न छोड्दा त्यहाँदेखि चाहिँ मैले, हेर्न चाहिँ मजा आउँछ होइन, कस्तो दामी हुन्छ। कहानी भन्दा भन्दै मेरो घर पनि आइसक्यो, सो आजको लाइक कहानी यहीँ अन्त गर्दैछु। अर्को भिडियोमा फेरि कहानी लिएर आउँला भन्दै आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होइन। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अरू केही भन्दैन।